नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले लोकतन्त्रमाथि चुनौती खडा भएको बताउनु भएको छ। महिला उत्थान केन्द्रले शनिबार राजधानीमा गरेको कार्यक्रममा सिटौलाले संवैधानिक निकायले निष्पक्ष काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै यस्तो अवस्थाले अन्तत लोकतन्त्रमाथि नै चुनौती थप्ने बताउनु भएको हो। अत्याधुनिक कमिसन आयोग निष्पक्ष ढङ्गले काम गर्न सकेन, लोकसेवा आयोगले निष्पक्ष ढङ्गले काम गर्न सकेन। साढे तिन राज्यको प्रभाव सरकारको प्रभाव पर्न थाल्यो भनेदेखि के अरे संवैधानिक प्रबन्ध के हो, धेरैपल्ट के चुनौती खडा हुन्छ नेपालको सामान्य सारा नेपाली जनताको सामान्य त्यही जनताको अधिकार कानुनी कुन्ठित हुन थाल्छ। आज विषयमा यो नयाँ प्रबन्ध आइसकेपछि, नयाँ व्यवस्था आइसकेपछि सुरुवातका दिनदेखि नै लोकतन्त्रवादीहरू धेरै सतर्क हुनुपर्ने अवस्था खडा भएको छ। केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म नै दुई तिहाईको सरकार भएकाले शक्ति सन्तुलनको अवस्था डरलाग्दो भएको टिप्पणी पनि उहाँले गर्नुभयो। उहाँले सबै तहका सरकारका नियम कानुन र व्यवस्थाहरू एकअर्कासँग मेल नखानुले मुलुकमा स्पष्ट रूपमा निर्णयकर्ताको अभाव देखिएको र यसले देशलाई अराजकतातर्फ धकेल्ने दावी गर्नुभयो। र त्यसलाई तिन वर्षभित्र कानुन बनाएर सरकारले लागू गरिसक्नुहोस्। त्यो तिन वर्ष आगामी तिन गति पर्छ, धेरै टाढा छैन। तर त्यसभन्दा विधेयक सरकारले संसद ल्याएको छैन, त्यसभन्दा कानुन पनि बनाएको अवस्था छैन आज। त्यसैले यो संविधानले निर्धारित गरेको कार्यदिशामा सिङ्गो देशको राज्य व्यवस्था अगाडि बढाएको छैन। संविधानले परिकल्पना गरेको राज्यको अङ्गहरूले काम गरिरहेका छन्। उहाँले संविधानले निर्दिष्ट र परिकल्पना गरेको मार्गचित्रमा सरकार अघि बढ्न नसकेको टिप्पणी पनि गर्नुभयो। संविधानले सबै वर्ग जात जाति र भाषाभाषीको अधिकार सुरक्षित गरे पनि सरकार अधिकार प्रत्याभूतिका लागि बनाउनु पर्ने ऐन निर्माणमा चासो नदिएको दावी गर्नुभयो। एउटा प्रदेशमा कङ्ग्रेस समर्थित मधेस दलको सरकार छ, उपेन्द्र यादवको सरकार गएपछि स्थिति खराब भएको छ। दुई तिहाईको सङ्ख्या बढेको छ, संविधान सचिवले संशोधन गर्न सक्छ आज सरकारले चाहँदाखेरि, सत्तारूढ दलले चाहँदाखेरि। तर यो अवस्था समग्र परिस्थितिमा आज जुन एउटा टकरावको स्थिति, द्वन्द्वको स्थिति, झगडाको स्थिति, निर्णयका कलहको स्थिति खडा हुन थालेको छ, अराजकता खडा हुन थालेको छ समाजमा। तल त गाउँपालिका पछि शिक्षामा नयाँ व्यवस्था, एउटा गाउँपालिकामा नयाँ व्यवस्था, अर्को गाउँपालिकामा अर्को व्यवस्था, स्वास्थ्य एउटा गाउँपालिकाका स्वास्थ्य चौकीहरू एउटा व्यवस्था, अर्को गाउँपालिका नगरपालिकामा अर्को व्यवस्था उठाएको छ। यसरी कहीँ यो सैन्य राजव्यवस्था अलिक समाजलाई अराजकतातिर धकेल्नु छैन। त्यो अराजकता फेरि आयो भने क्याओस फेरि पूजा भयो भने महिलाका अधिकारहरू कहाँनिर रहन्छ, महिलाको प्रगति कहाँनिर रहन्छ। निर्धारित समयभित्र संविधान प्रदत्त अधिकार प्रत्याभूतिका लागि ऐन बन्न नसक्दा मुलुक थप सङ्कटमा पर्ने उहाँको भनाइ थियो।